म चितेन तपाईहरुलाई स्वागत गर्छु चितेन डुक्पा रेसिपीमा अनि आज चाहिँ म तिहारको स्पेशल यो फिनीको रेसिपी शेयर गर्न गइरहेको छु मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस है ल है त सुरु गरौ यो फिनी बनाउन यो फिनी रोटी बनाउनको लागि चाहिँ मैले यहाँ नेर मेजरिङ कपको 2 कप आधा मैदा लिएको छु र अब यहाँ नेर मैले 1 टेबलस्पून घिउ पनि राख्दै छु घिउलाई मैदामा राम्रोसँगले मिक्स गर्ने घिउ राम्रोसँगले मिक्स भइसकेपछि यसरी मैदालाई मुठी पार्दाखेरि डल्ला बन्छ थोरै थोरै पानी राख्दै पिठो मुसेर डो रेडी गर्ने हामीले नर्मल रोटी अथवा पुरी बनाउँदाखेरि बनाउने डो बनाउँदा हुन्छ धेरै पानी हालेर गिलो बनाउनु चाहिँ हुँदैन अब यो डोलाई कभर गरेर रेस्ट हुनको लागि छोडिदिने फिनी रोटीको अर्को स्टेप साटो बनाउनु पर्छ र त्यसको लागि चाहिँ मैले यहाँ नेर 2 टेबलस्पून घिउ राखेको छु अब हात हालेर यो घिउलाई एकदमै राम्रोसँगले फिट्नु पर्छ जबसम्म यसको कलर चेन्ज हुँदैन तबसम्म र कोही कोही घिउ चाहिँ यसरी फिट्दाखेरि सेतो भएर आउँछ र सेतो भयो भने हुन्छ र यो यतिको तपाईहरुले हातले यसरी पनि ट्राई गर्न सक्नुहुन्छ यतिको भएपछि यो रेडी भयो अब यो फिटेर रेडी भएको घिउमा चामलको पिठो राख्दै छु र चामलको पिठो एकैचोटी राख्नु भन्दा थोरै थोरै यहाँ मैले भिडियोमा देखाएको जस्तै गरेर तपाईहरुले एड गर्नुभयो भने तपाईहरुलाई सजिलो पर्छ कतिको चामलको पिठो राख्दाखेरि तपाईहरुको यो साटो पर्फेक्ट बन्छ भनेर र यो टोटल तपाईहरुलाई चामलको पिठो 8 देखि 10 टेबलस्पून युज गर्न पर्छ मैले यहाँ नेर 8 टेबलस्पून युज गरेको छु र यो चामलको पिठो पनि तपाईहरुले बजारको भन्दाखेरि घरमै बनाउनु भयो अथवा बजारमा पनि तपाईहरुले एकदमै फाइन खालके पाउनु भयो भने त्यो युज गर्नु होला त्यसले चाहिँ एकदमै राम्रो तपाईहरुलाई रिजल्ट दिन्छ यो तपाईहरुले अलिक मैले जस्तो यो अलिकति खस्रो छ मैले युज गरेको बजारबाटै लिएको यस्तो खालके युज गर्नु भयो भने चाहिँ अहिले हामीले फ्राई गर्दाखेरि एकदमै बेसी मात्रामा तेलमा झर्ने चान्सेस हुन्छ र त्यही भएर अलिकति फाइन खालके चामलको पिठो युज गर्नु होला रेडी भएको साटोलाई साइडमा राखेर अब यो डोलाई निकालेर एकछिन फेरि मुसेर मात्र बेल्न थाल्नु पर्छ र यो डोलाई बेल्दाखेरि गोलो होइन अलिक चारपटे पाराले बेल्न पर्छ र बेलेर पनि रेडी भइसकेको छ अब यसमा साटो लगाउन पर्छ अब हल्का हातले थोरै थोरै साटो यसरी लगाउने साटो राम्रोसँगले लगाइसकेपछि अब यसरी रोल गर्ने Thank you.
सकेपछि जहिले पनि यो बीचको भाग अलिकति बाक्लो मोटो देख्छ र यसलाई बराबर बनाउनको लागि फेरि दुई तीन पल्ट यसरी हल्का हातले रोल गरेर इक्वल बनाउनु पर्छ र मात्र यसरी काट्नु पर्छ। मैले यहाँनिर साह्रै लामो ठुलो भएर बिचमा काटेर दुई भाग बनाउँदैछु र अब यो दुई भाग बनाएकोलाई पनि फेरि एकपट्टि सानो एकपट्टि ठुलो देखिरहेको छ, यसलाई फेरि रोल गरेर म बराबरको बनाउँछु र तपाईँहरूले यहाँनिर दुईवटा रोल देख्नुहुँदैछ, बराबरको छ, इक्वल साइजको र लामो पनि देख्नुहुँदैछ नि, यसरी नै बनाउनु पर्छ। र अब यसरी भइसकेपछि चाहिँ तपाईँहरूलाई कत्रो फिनी रोटी चाहिएको छ त्यही अनुसार तपाईँहरूले साइज काट्न सक्नुहुन्छ ठुलो सानो। काटेर रेडी गरेको यो डोलाई मैले यहाँनिर बोलमा राख्दैछु। डोलाई यसरी बोलमा राखिसकेपछि चिसो टावलले यसरी छोपेर राख्नुपर्छ। यो टावललाई चाहिँ पानीमा पहिला भिजायो र राम्रोसँगले यसलाई पानी निचोरेर चाहिँ छोप्ने हो। एक एकवटा डो निकाल्दै अब बेल्नपट्टि लाग्ने र हातले तपाईँहरूले हल्का यसरी प्रेस गर्दै बेल्नुभयो भने सजिलो हुन्छ। फिनी रोटी पनि धेरै प्रकारको बुट्टा भएको हुन्छ र मैले चाहिँ यहाँनिर चारपटे र बिचमा यसरी काटेको बनाउँदैछु र तपाईँहरूले यसरी बनाउनु हुँदैछ भने तपाईँहरूले पनि यसै गर्नुहोला। सबै फिनी रोटीहरू बनेर यहाँ रेडी छ, अब फ्राई गर्नु मात्रै छ। फिनी रोटी फ्राई गर्नको लागि तेल पनि तातिएर रेडी भइसकेको छ। अब एक एकवटा फिनी रोटी हाल्दै यसरी फ्राई गरेर निकाल्नुहोला र यो फिनी रोटी चाहिँ निकाल्दाखेरि अलिक सेतो सेतो नै हुन्छ, त्यही भएर तपाईँहरूलाई दुईजना चाहिँ चाहिन्छ नै, यसरी माथिबाट एकजनाले तेल हालिदिने। यदि एकैजनाले म्यानेज गर्नु सक्नुहुन्छ भने ठिकै छ, नभए दुईजना भएर पोल्नु भयो भने एकदमै सजिलो हुन्छ। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईँहरूको साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि छितेन डुक्पा रेसिपीमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ। Bye-bye.